सो ओके एभ्रिवान, सो वेलकम टु माई अनलाइन क्लासेस। सो आज म टपिक लिएर आएको छु सेट्स अनि त्यसको टाइप्सहरू। एकैछिन बनाऊँ है, क्लियरिटी आफ्नो पुरा गर्नुहोस्। सेट 18 टाइप्स। सेटको बारेमा सबैले थाहा होइन है। सेट भनेको के छ भनेर थाहै नै होला। सेट इज द कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट है। कुनै पनि अब्जेक्ट अथवा डाटालाई हामीले एउटा वेल डिफाइन भनेको राम्रोसँग डिफाइन हुने गरी त्यसलाई कलेक्सन गर्छौँ, द्याट इज कल्ड सेट है। फर इक्जाम्पल मानौँ कुनै पनि सेट जस्तै नम्बर अफ बर्ड्सै कलेक्सन गर्नु पर्यो होइन। नम्बर अफ बर्ड्स विच आर ग्रीन इन कलर, ग्रीन भएको बर्ड्सहरूलाई कलेक्सन गरौँ है। अथवा जस्ट कलेक्सन अफ द म्याथमेटिक्स बुक्स फ्रम क्लास 1 to 10। यो भनेको के हो त, एउटा डिफाइन अब्जेक्टमा जुन चाहिँ डिफाइन हुन सक्ने सेटलाई हामीले कलेक्सन गर्छौँ वेल म्यानरमा, द्याट इज कल्ड सेट। डिफाइन भनेको के हुन्छ? डिफाइन भनेको जुन चाहिँ पोसिबल छ है। फर इक्जाम्पल नेचुरल नम्बर मात्रै भनिदियो भने के हुन्छ त, हामीले कति नेचुरल नम्बर हुन्छ, कति जुन चाहिँ डिफाइन गर्न सक्दैन होइन। 1, 2, 1000 होइन, त्यसपछि लाख हुन्छ, करोड जान्छ होइन, हो अरब खरब त्यही अगाडि जाँदै जान्छ, जसको केही इन्डै छैन है। डिफाइन भनेको के, एउटा फिक्स हुनु पर्यो के, द्याट इज कल्ड सेट है। अब होल नम्बर लेस देन 5 भन्यो भने त हामीलाई थाहा छ 0, 1, 2, 3, 4 है, द्याट इज कल्ड सेट। सो अब यसको टाइप्सहरू पढौँ। टाइप्सहरू पढ्ने बेलामा प्रायः सोधिरहेको हुन्छ, अन द बेसिस अफ द नम्बर अफ इलिमेन्टको आधारमा के कस्तो टाइप्सहरू हुन्छ त, हामीले 4वटा टाइप्स पढ्नुपर्छ है। इम्प्टी सेट, फर्स्ट भनेको कुन सेट हो त? इम्प्टी सेट। इम्प्टी सेट भनेको के हो त? यस्तो सेट विच डज नट कन्टेन एनी एलिमेन्ट, नो एनी एलिमेन्ट है, कुनै पनि इलिमेन्ट हुनु भएन, द्याट इज कल्ड इम्प्टी सेट। फर इक्जाम्पल नेचुरल नम्बर लेस देन 1। मानौँ एउटा सेट छ, सेट ए इज अ नेचुरल नम्बर लेस देन 1। 1 भन्दा तल कुनै नेचुरल नम्बर छ, नेचुरल नम्बर लेस देन 1। 1 भन्दा कुनै नेचुरल नम्बर छैन। सो हामीले इम्प्टी सेटलाई हामीले के गरेर डिनोट गर्छौँ त? इट इज डिनोटेड बाई आइदर 5 अर यस्तो खाली गरेर भन्न सक्छौँ है। ए इज इक्वल टु हामीले के भन्न सक्छौँ, यस्तो खाली गर्न पनि सक्छौँ अथवा 5 भन्न सक्छौँ है। सो अब आउनुहोस् युनिट अथवा सिङ्गलेटन सेट। युनिट भनेको के हो त? 1 है। सो यस्तो सेट having only 1 element, the set having only 1 element, that is called as unit set है। अथवा सिङ्गलेटन भनेको एउटा सिङ्गल इलिमेन्ट मात्रै भएको हुनु पर्यो। फर इक्जाम्पल हामीले के दिन सक्छौँ? ए इज द सेट अफ मानौँ प्राइम नम्बर बिट्विन 4 and 6। 6 र 4 को बिचमा कुन प्राइम नम्बर छ त? एउटा मात्रै छ, द्याट इज कल्ड 5 है। 5 मात्रै हो भनेर हामीले चिन्न सक्छौँ। सो अब आउनुहोस् फिनिट सेट। फिनिट सेट भनेको कस्तो सेट हो? इट कन्टेन्स फिनिट नम्बर अफ एलिमेन्ट। फर इक्जाम्पल कुनै पनि सेट जसको एउटा फिनिट फिक्स छ के, जस्तै नेचुरल नम्बर लेस देन 1000, हामीले 999 सम्म नेचुरल नम्बर भन्न सक्छौँ। अथवा होल नम्बर लेस देन 50, द्याट इज कल्ड होल नम्बर लेस देन 15, द्याट इज कल्ड एज फिनिट सेट। तर इन्फिनिट सेट भनेको कस्तो सेट हो? विच डज नट कन्टेन एनी फिनिट, नो फिनिट नम्बर भनेको कुनै पनि फिक्स नम्बरहरू इलिमेन्टहरू हुँदैन छ है, कुनै पनि फिक्स नम्बर हुँदैन, द्याट इज कल्ड इन्फिनिट सेट। फर इक्जाम्पल मानौँ ए इज द सेट, फर इक्जाम्पल नेचुरल नम्बर मात्रै भन्यो भने नेचुरल नम्बर कति हुन्छ, कति है, हामीले फिक्स गर्न सक्छौँ त सक्दैनौँ, द्याट इज कल्ड इन्फिनिट सेट है। यति बुझ्न सक्यौँ ल। अन द बेसिस अफ द टाइप्स अफ इलिमेन्ट भनेको इलिमेन्ट्सको आधारमा पनि के हुन्छ भन्दाखेरि सेटलाई डिभाइड गरेको छ। फर्स्ट सेट इज इक्वल सेट भनेको इलिमेन्ट अन द बेसिस अफ टाइप्स अफ इलिमेन्ट्स कन्टेन बाई 2 or more सेट भनेको दुईवटा सेट कन्टेन भएको हामीले हेर्न सक्छौँ। सो इक्वल सेट भनेको कस्तो सेट हो? कुनै पनि दुईवटा सेट भनेको ए भनेको एउटा सेट भयो, कुनै पनि दुईवटा सेट ह्याभिङ द सेम इलिमेन्ट एन्ड नम्बर इज अल्सो सेम। फर इक्जाम्पल ए इज द फर्स्ट लेटर अफ ABCD E। बी भनेको अर्को सेट के भयो त?
बी सी डी ई ए है। यो दुईटै इलिमेन्ट अगाडि पछाडि जे जस्तो भए पनि के हुन्छ त हामीले हेर्दाखेरि सेम छ, द्याट इज कल्ड इक्वल सेट। यसमा के हुन्छ भन्दाखेरि कार्डिनल नम्बर भनेको के हो त, सेटमा भएको इलिमेन्ट कतिवटा छ, द्याट इज डिनोटेड बाई कार्डिनल नम्बर अफ एन, ए भनेको एन ए है। यसको इलिमेन्ट कतिवटा छ त 5 वटा, सेट बी को इलिमेन्ट पनि कतिवटा छ त 5 वटा। सो कार्डिनल नम्बर पनि सेम हुनु पर्यो, इलिमेन्ट पनि सेम हुनु पर्यो, द्याट इज कल्ड इक्वल सेट है। अब आउनुहोस् इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्ट सेट भनेको कस्तो सेट होला त, इक्विभ्यालेन्ट सेट भनेको मानौ ए इज अ नेचुरल नम्बर लेस देन 5, 2 3 4 5 हैन, अनि बी भनेको इभन नम्बर लेस देन 12 है, 12 भन्दा तलको इभन नम्बर। अब यसमा कार्डिनल नम्बर अफ ए को कति छ 2 4 5, बी को कार्डिनल नम्बर के छ त, बी को कार्डिनल नम्बर 2 4 5, यसको पनि बी को कार्डिनल नम्बर पनि 5 भयो हो। यसको कार्डिनल नम्बर भनेको नम्बर अफ इलिमेन्ट मात्रै सेम हुनु पर्यो हो, तर सेम इलिमेन्टहरू चाहिँ सेम हुनु भएन, नम्बर मात्रै सेम हुनु। यो पनि 5 वटा छ, तल पनि 5 वटा छ, तर यहाँ 1 छ, यहाँ 2 छ, 2 छ, 2 छ हैन, 2 4 3 4 5 सबै बराबर छ त छैन, 6 8 10 भनेको मिलेको छैन। यदि कुनै पनि दुईटा सेटमा इलिमेन्टहरू मिलेको छैन र नम्बर बराबर मात्र छ भने द्याट इज कल्ड इक्विभ्यालेन्ट सेट भनेर हामीले बुझ्न सक्छौँ। इक्विभ्यालेन्ट सेट भनेको यानि कार्डिनल नम्बर यानि नम्बर अफ इलिमेन्ट मात्रै सेम हुनु पर्यो, तर उस्तै हुनु भएन है, उस्तै भयो भने इक्वल सेट। सो ओभरल्यापिङ सेट भनेको अब बुझौँ है। ओभरल्यापिङ सेट भनेको कस्तो सेट होला त, मानौ कुनै पनि सेट, फर इक्जाम्पल यम इज अ सेट ह्याभिङ भवेल लेटर अफ इङ्ग्लिस अल्फाबेट है, एइआइओयु, एइआइओयु भनेको भवेल लेटर अफ इङ्ग्लिस अल्फाबेट। एन भनेको मानौ कुनै पनि एउटा यस्तो सेट जसमा के हुन्छ भन्दाखेरि फर्स्ट ए लेटर अफ हो, यसमा के हुनुपर्छ एबिसिडिइएफ है, एफसम्म गरिदिउँ। यसमा के हुन्छ त, नम्बर पनि एम को नम्बर कति छ त 5 वटा छ, यसको के हुन्छ भन्दाखेरि एन को 6 वटा छ है। यसको कार्डिनल नम्बर 5 वटा छ, तर यसको 6 वटा छ। सो दुईटा के हुन्छ भन्दाखेरि नम्बर बराबर भयो भने इक्विभ्यालेन्ट सेट हुन्छ, त्यही भएर नम्बर बराबर भएन। तर यसमा के हुन्छ भन्दाखेरि केही न केही कमन इलिमेन्ट हुनु पर्यो, एटलिस्ट 1 or more than 2 elements should must be common, that is called overlapping set in which the number of elements should must not be same है, that is called overlapping set। सो अब आउनुहोस् डिसजोइन्ट सेट है। कुन सेट, डिसजोइन्ट सेट भनेको कुनै पनि दुईटा यस्तो सेट जसमा के हुन्छ भन्दाखेरि होल नम्बर लेस देन 4 5। अब बी ए भनेको अर्को सेट के भन्न सक्छु त, फर्स्ट लेटर अफ 3 लेटर अफ इङ्ग्लिस अल्फाबेट। यसमा नम्बर पनि इलिमेन्ट छ, केही सेम छ छैन। सो ए एन्ड बी आर कल्ड एज डिसजोइन्ट सेट, जसमा के हुन्छ भन्दाखेरि डु नट कन्टेन एनी इलिमेन्ट सेम, डु नट ह्याभ एनी सेम इलिमेन्ट भनेको कुनै पनि इलिमेन्ट यदि सेम छैन भने द्याट इज कल्ड डिसजोइन्ट भनेको कुनै पनि जोइन्ट नभएको है। सो हामीले सबैजना नोट बनाएर एकचोटि कपीमा लेख्नु होला हैन, बुझ्नको लागि एकदम सजिलो हुन्छ। सो अर्को केही कुरा जानौँ भन्दाखेरि सबसेट। सबसेट प्रोपर र इम्प्रोपर सबसेटमा धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छ हैन। सो अब मानौ दुईटा सेट, सपोज सबसेट भनेको के हो त, मानौ सपोज टु सेट ए सेट भनेको नेचुरल नम्बर लेस देन 11, बी सेट भनेको के हो त 1 3 5 7 है, फर्स्ट अड नम्बर है, 4 वटा अड नम्बर भयो। एभ्री इलिमेन्ट अफ सेट बी इज कन्टेन बाई सेट है, बी को सबै इलिमेन्ट के हुन्छ त सेट ए मा छ। सो बी इज द सबसेट। सबसेट भनेको एउटा भाग मात्रै हो के, ठुलो इलिमेन्टको कुनै पनि एउटा पार्ट निकालेको छ भने द्याट इज कल्ड सबसेट है। बी को सबै 1 पनि छ, 3 पनि यसमा पर्छ, 5 पनि पर्छ, 7 पनि पर्छ है, नेचुरल नम्बर लेस देन 11 मा है। सो बी इज द सबसेट अफ ए। अब यसलाई कसरी डिनोट गर्ने त, बी भनेको सबसेट भनेको ए बाट नै यसरी यो कपलाई यु चाहिँ उल्टो गर्ने है,
बी इज द सबसेट अफ ए भनेर यसरी डिनोट गर्छौँ। इट इज डिनोटेड बाई बी इज द सबसेट अफ ए, यसरी है। सो अन्डरलाइन नगर्नु होला, बी इज द सबसेट अफ ए, यो भनेको उल्टो कप है, यसरी डिनोट गर्छ। इट इज डिनोटेड बाई। अब सो यहाँ ए भनेको के भयो त, ए को नाम हामीले के दिएको छौँ त, ए इज कल्ड सुपर सेट। सुपर सेट किन भन्यो भन्दाखेरि सुपर सेटबाट नि अर्को सेट बनाएको हुनाले इट इज कल्ड सुपर सेट। सो सुपर सेट अफ बी, बी को एउटा सुपर सेट हो नि, किनभने बी चाहिँ बी को सबै एलिमेन्ट एमा पर्ने भएको हुनाले हामीले बी को फादर भनेर भएको हुनाले हामीले एलाई सुपर सेट भनेर भन्न सक्छौँ। अब कसरी डिनोट गर्ने, ए इज द सुपर सबसेट अफ, जस्ट यसको उल्टो गर्ने है, एतिर मुख अनि बी है। इट इज डिनोटेड बाई ए इज द सुपर सबसेट अफ बी भनेर यसरी डिनोट गर्छु है, बुझ्यो। सो सुपर सबसेट भनेर अनि सबसेट भनेर यसरी डिनोट गर्छु, कन्फ्युज नहोला, मजाले नोट बनाएर लेख्नु होला, प्र्याक्टिस गर्नु होला है। सो यति बुझेपछि हामी सेटमा अगाडि बढ्दै जान्छौँ। अब प्रोपर सबसेट है। प्रोपर सबसेट भनेको कस्तो सेट हो त, मानौ सपोज लेट टु सेट, दुईटा सेट मानौ, ए इज द नेचुरल नम्बर लेस देन, त्यही इक्जाम्पल लिउँ न, लेस देन 11 है, 10 सम्म होइन। सो बी इज द 1 3 5 7 और नम्बर लेस देन 9। सो यहाँ कार्डिनल नम्बर अफ ए को कार्डिनल नम्बर कतिवटा छ त, 10 वटा एलिमेन्ट छ, तर बी को कार्डिनल नम्बर कतिवटा छ त, 4 वटा छ होइन। सो यहाँ के भयो भन्दाखेरि यो कार्डिनल नम्बर दुईटा सेटको इक्वल भयो त भएन। सो इक्वल भएन भने बी इज द कल्ड द प्रोपर सबसेट अफ, बी इज कल्ड द प्रोपर सबसेट अफ ए, ए को एउटा प्रोपर सबसेट हो। यानी यदि दुईटाको कुनै पनि दुईटा सेट जसमा के हुन्छ भन्दाखेरि कार्डिनल नम्बर सेम छैन भने द्याट इज कल्ड एज प्रोपर सबसेट है। प्रोपर सबसेट यानी सबै एबाट नै सबै एलिमेन्टहरू आउनु पर्यो, तर नम्बर सुड नट बी इक्वल। नम्बर इक्वल भयो भने के हुन्छ भन्दाखेरि सबसेटलाई पनि दुईटा भागमा डिभाइड गरेको छ नि त, हो यो चाहिँ हामीले पढ्यौँ है सबसेटको बारेमा, सबसेटको अन्डरमा प्रोपर र इम्प्रोपर सबसेट। सो के हुनु पर्यो, नम्बर सुड नट मस्ट बिलो। अब यो ए र बी दुईटैको कार्डिनल नम्बर यदि सेम भयो भने के हुन सक्छ, द्याट इज कल्ड इम्प्रोपर सबसेट हो के। फर इक्जाम्पल ए इज द अल्फाबेट, ए इज द भोवेल लेटर अफ इङ्ग्लिस अल्फाबेट है, AEIOU, तर बी भनेको एउटा सबसेट फर्स्ट लेटर अफ ABC, फर्स्ट लेटर अफ इङ्ग्लिस अल्फाबेट। यसमा के हुन्छ भन्दाखेरि कार्डिनल नम्बर अफ ए भनेको 5 भयो, तर बी को कार्डिनल नम्बर भनेको सरी यसमा AE मात्रै गरौँ है, AE बी हुँदैन। सो बी को कार्डिनल नम्बर भनेको कति भयो त 2। अब हेर्नु त एबाटै बी निकाले हो यो भनेको यसको मतलब सबसेट भयो। सो प्रोपर सबसेट भनेको कार्डिनल नम्बर यदि सेम छैन भने द्याट इज कल्ड प्रोपर सबसेट हो के। सबसेट भनेको त्यहीबाट ठुलै एउटा बाट निकाल्नु पर्यो। फर इक्जाम्पल अर्को इक्जाम्पल हो, बी भनेको इभन नम्बर लेस देन 12 है। सो डट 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 हामीले 10 सम्म लेख्यौँ इभन नम्बर। सो ए भनेको मानौ ए भनेको इभन नम्बर लेस देन 6 मात्रै गऱ्यो भने 4 6 हो। बीबाटै के बन्यो त ए बन्या हो। सो हामीले यसलाई के भन्न सक्छौँ त अब ए इज द प्रोपर सबसेट। यहाँ के भयो त ए इज द प्रोपर सबसेट भनेको बीबाट अफ बी, ए इज द प्रोपर सबसेट अफ बी, किनभने बीबाटै 2 4 6 झिक्या हो, तर यिनीहरूको कार्डिनल नम्बर सेम छैन। यहाँ कतिवटा हुन्छ 5 वटा, यहाँ चाहिँ 3 वटा मात्रै भयो है। सो यति बुझ्न सक्छौँ है, ए इज द प्रोपर सबसेट अफ बी। सो अब इम्प्रोपर सबसेट भनेको के होला त, इम्प्रोपर सबसेटको बारेमा जानौँ है। इम्प्रोपर सबसेटको बारेमा एकैछिन जानौँ। मानौँ कुनै पनि दुईटा सेट ए इज अ नेचुरल नम्बर लेस देन 10 होइन, लेस देन 10। अब बी को पनि के भयो त, बी को पनि नेचुरल नम्बर लेस देन 10 नै भयो भने के हुन्छ भन्दाखेरि यहाँ कार्डिनल नम्बर ए पनि 10 छ, कार्डिनल नम्बर बी को पनि के भयो त 10 है। दुईटैको नम्बर अफ एलिमेन्ट 10 10 भएको हुनाले कार्डिनल नम्बर भनेको त्यही हो। सो दुईटैको एलिमेन्ट 10 10 भएको एन ए र एन बी के हुन्छ त, यदि कार्डिनल नम्बर बराबर छ भने द्याट इज कल्ड एज द इम्प्रोपर सबसेट है। अब एबाट नि बी बनाएको अथवा बीबाट ए बनाएको है।
यस्तो हामीले के भन्न सक्छौँ त इम्प्रोपर सबसेट इन दिस केस बी इज सेड टु बी द इम्प्रोपर सबसेट अफ बीलाई हामीले बी इज सेड टु बी द इम्प्रोपर सबसेट सेड टु बी द इम्प्रोपर सबसेट है बी इज द इम्प्रोपर सबसेट अफ ए भन्न सक्छौँ इम्प्रोपर सबसेट अफ ए है बीलाई हामीले इम्प्रोपर सबसेट अफ ए भन्न सक्छौँ। अब डिनोटेड कसरी डिनोसन गर्ने त डिनोटेड इट इज डिनोटेड बाई डिनोसन कसरी गरिन्छ त इट इज डिनोटेड बाई बी इज द प्रोपर यहाँ जस्ट उल्टो गरिदिने है यहाँ टाउको राखिदिने तल अन्डरलाइन गऱ्यो भने बी इज द इम्प्रोपर सबसेट भनेर हामीले डिनोट गर्न सक्छौँ। तर टाउको राखेन भने दिस जस्ट कल द प्रोपर सबसेट है। सो यसरी हो प्रोपर इम्प्रोपर सबसेट। सो क्लास अब सबैले प्र्याक्टिस गर्नु होला, म अर्को भिडियो लिएर आउँछु। तपाईँको लागि धन्यवाद है। सो राम्रोसँग पढ्नुहोस्, अगाडि बढ्नुहोस् भन्दै म अर्को भिडियोको लागि छिट्टै प्लान गर्दैछु। हस् त, धन्यवाद।